सम्पूर्ण मिडियाहरुमा पुण्य गौतमजी यहाँलाई हार्दिक स्वागत छ। सम्पूर्ण मिडियाहरुलाई मेरो पनि हार्दिक नमस्कार, जमला हात जोडेर अभिवादन। हुन त तपाईको अन्तर्वार्ताहरु सधैँ आइरहन्छन्, मैले चाहिँ कहिलेकाहीँ लिने मौका पाउँछु तपाईको। तपाईले सधैँ पाउनुहुन्छ मौका? हैन, पाए पनि मैले आज तपाईले मौकाको सदुपयोग गर्न चुकेको बेलाको पश्चाताप व्यक्त गर्न खोज्नु भयो भए बेग्लै कुरा हो, नत्र तपाईले सधैँ गर्नु भएको छ। अब आज चाहिँ तपाईसँग चाहिँ एकदम महत्त्वपूर्ण विषयवस्तु छ। महत्त्वपूर्ण यस मानेमा कि अब यो धेरै ठुलो अपराधको कुरा हो। इल्ताफ हुसैन पक्राउ परेका छन्। अपराध अनुसन्धानले चाहिँ समातेको छ, तर बारा निजगढबाट तपाई चाहिँ त्यतैको मान्छे, तपाईलाई के अपडेट छ त्यसको विषयमा? इल्ताफ बारा निजगढबाट पक्राउ खाए, यसको मतलब पुण्य गौतम बारा निजगढमा जन्मिएको हो भन्ने सबैलाई थाहा छ। र यो कनेक्सन के हो? आन्द्रा जोडिएको छ कि सालनाल गाँसिएको छ कि भनेर यदि कसैले शङ्का गर्छ भने यो भनेको चाहिँ कस्तो हो भने, अब कसैले आग्राको कुरो गर्छ, कसैले गाग्राको कुरो गर्छ भने जस्तो एउटा आकस्मिकता जस्तो संयोग जस्तो मात्रै हो। उहाँको र मेरो बिचमा न चिन्जान छ, गोरु बेचेको साइनो पनि छैन। इल्ताफ जस्ता अपराधीहरू जसलाई संरक्षण जमिन साहब भन्ने त्यो किस्सा कहानी अर्कै कुरा हो। अब म टु दी पोइन्ट विषयमा प्रवेश गर्न चाहन्छु। यो जुन अपराधको दुनियाँ छ नि, यो बहुत खतरनाक, तागतवर र रहस्यमय छ। यो इल्ताफले फेरि निलेश भन्ने साथी फिल्म निर्माता हो, सबैले सुन लिन आएका सञ्जय भन्नेलाई चाहिँ यस हैन चाँदीको लेप लगाएर हैन, अब सुन लिन आएकोलाई सुनको लेप लगाएर यस्तो खालको कारोबार गर्दो रहेछ के? हैन, यहाँ दिउँसै रात पारेको सञ्जयलाई साक्षी, फड्के किनाराको साक्षी राखेर अनि त्यो गुजरातका व्यापारीहरूलाई ठगेर अनि पित्तलमा चाँदीमा लेपन लगाएर जसरी 40 करोड बराबरको सुनलाई यहाँ रफादफा गरिएको छ, त्यो बराबरको कारोबार गर्दाखेरि कतिपय घुमुवा पुलिसहरूको पनि नाम मुछ्यो। दुःखका साथ, दुर्भाग्यका साथ भन्नुपर्छ, नेपालको वर्दीवाला देशभक्त प्रहरीको नाम बदनाम गर्ने त्यो को हो? त्यो घुमुवा के समथिङ कठायत, त्यसमाथि छानबिनुहोस्। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। भारतमा त अब 1000बाट सुरु हुन्छ। 1000 रुपियाँ घुसले भन्यो भने प्रहरीले बुझ्नुपर्छ यसलाई 100 रुपियाँ चाहियो। त्यति पनि तपाईँले दिन सक्नु भएन। बुटीटाट भयो भने एक फाँको खैनी वा एक खिल्ली चुरोटमा ऊ सन्तुष्ट हुन्छ। तर नेपालको प्रहरी त्यस्तो होइन। दक्षिण एसियाको सबैभन्दा काबिल प्रहरीभित्र यो धमिरा को घुस्यो? जसले गर्दा आज सिङ्गो प्रहरी सङ्गठन, सिङ्गो राज्यको सेक्युरिटी निकायमाथि जनताले औँलो ठडाउनु नपरोस् भनेर हामीले कामना गरेका छौँ। र यसको चाहिँ अलिकति नेक्सस के जोडिन्छ भने, कतै यो घटनामा अब यो मुस्लिम फन्डामेन्टलिस्टहरूलाई बढी परिचालन गर्ने चाहिँ दाउद इब्राहिमको ऱ्याकेट हो होइन, अन्डरवर्ल्ड त्यहाँ संलग्न हुन्छ। यसमा कतै छोटा राजन जब आफ्नो अपराधको सजाय भोग्न अहिले तिहाडमा चक्की पिसिरहेको छ, यो कुरा पनि तपाईँलाई थाहा छ। बडे से बडे अपराधीहरूलाई त्यहाँ विशेष सेलमा राखिन्छ। र त्यो फिल्मी दुनियाँमा देखाउने त्यो अपराधभन्दा पनि खतरनाक अपराध तपाईँलाई थाहा छ। बलिउड, राजनीति, अपराध, पैसाको कनेक्सन कति सुमधुर छ। र नेपालमा पनि अन्डरवर्ल्डले चलखेल गर्न लागेको घटनाको एउटा सानो हिस्सा आँखी झ्याल हो निजगढमा इल्ताफ पक्राउ पर्नु। र निलेश भन्ने फिल्मको निर्माता, तपाईँलाई एउटा कुरा थाहा छ नि त, चोरी चोरी चुप्के चुप्के भन्ने फिल्म जहाँ सलमान खानले खेलेका थिए। म फिल्मको सबैभन्दा कमजोर अध्येता हुँ, तर पनि मैले थाहा पाएअनुसार भरत शाहलाई त्यतिखेर करापझ्याप किन पारियो भने अन्डरवर्ल्डको लगानी थियो। मोनिका विदेलाई कसले बनाए हेर नि, दाउद इब्राहिमले होइन। तपाईँले हेरिरहनु भएको छ नि त, अबु सलेम, दाउद इब्राहिमको त्यहाँ कनेक्सन छ होइन। त्यस कारण अब अहिले एउटा वैराग्य प्राप्त भएर के एउटा ममता कुलकर्णी भन्ने साधुनी हाम्रो यो जेनी कुबर जस्तै बनेर हिँडेकी छिन् नि बलिउडमा हो। त्यस्तो धेरै किस्सा कहानी। मन्दाकिनीको आफ्नै खालको छ, त्यो निलो निलो आँखा देखिने मन्दाकिनी, आफ्नो समयको सबभन्दा सौन्दर्यकी खानी, रूपकी रानी मानिएकी, उनी समेत यो अपराधको दुनियाँले डुबाइदिएको एउटा नायिकामा पर्छिन्। त्यस कारणले गर्दाखेरि नेपालमा कतै फिल्मी जगतमा पनि यिनीहरूले च्याउन खोजेका थिए कि। र यो सुरक्षाकर्मी, अपराध, राजनीति, पैसा अनि के हुन्छ नि रक्सी, यसको बिचमा आन्द्रा जोडिएको हुन्छ। एकदमै चक्रवर्ती सम्बन्ध हुँदो रहेछ। र त्यो घटना चाहिँ कसरी घटेछ भने, यिनीहरूले पहिला सुन भनेर सक्कली सुन भनेर भारतमै डिल गरेछन्।
निलेशको तर्फबाट यो सबै योजना चाहिँ निलेशले बनाएको हो त्यो फिल्मी निर्माताले म चाहिँ त्यसको एउटा मोहरा हुँ भनेर यो इल्ताफले भनेको छ तर इल्ताफ पनि के कम भारतमा उसको टाउकोमा दर्जनभन्दा बढी मान्छेको ज्यानको अपराध छ ज्यान केस ठोकेको छ भारत सरकारले उसलाई इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ कहीँ दुनियाँको कुनै पनि कुनामा ऊ लुक्न छिप्न सक्दैन र सबैभन्दा सुरक्षित जग्गाको खोजीमा यिनीहरू प्रेतात्मा जस्तो भड्किएर हिँडिरहेका हुन्छन् र उनीहरूले एउटा रिमल्यान्डको रूपमा हबको रूपमा नेपाललाई विकसित गर्न खोजेका हुन् भने खबरदार हामी भन्न चाहन्छौँ नेपालमा माफियाहरूको नेपालमा अन्डरवर्ल्डको नेक्सस तोड्नको लागि नेपाल प्रहरी सक्षम छ नेपालको सुरक्षाकर्मी सक्षम छ र यिनीहरूले के गरे भने उतैबाट जस्तो अपहरण फिरौती यो चाहिँ क्रस बोर्डर क्राइम पनि तपाईँलाई थाहा छ नि हामी सीमा क्षेत्रमा हुर्किएका तराईमा हुर्किएका हामीलाई थाहा छ इधरका माल उधर यहाँबाट त केसम्म हुँदो रहेछ भने प्रिपेड पोस्टपेड ल अब फलाना माल मैले लिएको छु सर्भिस डेलिभरी पान चवा हुन्छन् ती तस्करहरूले फोन गरेर ए भाइ फलाना भाइको मैले अपहरणको माल त्यहाँ ल्याइदिएको छु मलाई कमिसन चाहियो बिचैमा दलाली लाग्ने भने यस्तो खालको अपराध अनि त्यसपछि फिरौती अनि त्यसपछि सुन तस्करी गोल्ड स्मगलिङ एकजना पूर्व पञ्चायत मन्त्रीका छोरा जब नक्कली नोट कारोबारी भनेर युसुफ अन्सारी ए सलिम मिया अन्सारीजीको कुरा गर्नु हो अन्सारी जसरी समातिए जसरी उनलाई दिल्ली बजार कारागारमै मार्न खोजियो त्यसको धेरै समयको अन्तरालपछि लगभग 5-7 वर्षपछि इल्ताफ हुसैन फेरि त्यही निजगढमा पक्राउनु त्यो पनि मुस्लिम समुदायबाट भनेपछि यिनीहरूको कतै न कतै पाकिस्तानी सोसाइटीसँग रिलेसन हुन्छ त्यो क्राइमको रिलेसन अझै पनि त्यो सोसाइटी त्यहाँको सोसाइटी र पाकिस्तानको सोसाइटीको केही न केही रिलेसन अनि फेरि त्यसको पोइन्ट चाहिँ दिल्ली हुने यस्तो खालको केही होइन यो एउटा कुरा म तपाईँलाई भन्छु युसुफ भाग्यमा निवेचन युसुफ अहिले जेलमा छन् उनको ज्यान बचेको छ हुन त उनलाई मार्नको लागि सुपारी लिएको एउटा अपराधी त्यो जेलभित्रै घुसेर कसो मारेन र सलिम मिया अन्सारी हुन त राजनीतिक रूपमा विचलन भयो एउटा कम्युनिस्ट आन्दोलनबाट उदय भएको एउटा राम्रो नेता देशभक्त नेता पछि दरबार छिरेर उनको पतन पनि भयो उनको आज मृत्यु पनि भयो श्रद्धाञ्जली दिउँ सलिम मिया अन्सारीजी रेडियो चुनाव चिन्ह पञ्चायतकालमा एउटा कुरा ख्याल गर्नु होला यिनीहरूको कनेक्सन कहाँ छैन रसियन माफियासँग छैन कि मेक्सिकोको डनसँग छैन कि इटालीका कुख्यात ड्रग माफियाहरूसँग छैन कि कोलम्बियाको पाब्लो स्कोबार मरेर गयो तर दक्षिण एसियाका सबभन्दा खुङ्खार अपराधीहरूको माइबाप हो पाब्लो स्कोबार कुनै सबै उनीहरूको आदर्श हो यिनीहरूको कोसँग छैन जस्तो वीरप्पनको हामी नाम लिन्छौँ नि चन्दन तस्कर वीरप्पनको सम्बन्ध 14 देशका अपराधीहरूसँग रहेछ क्या अचम्मको कुरो होइन वीरप्पन खाली जङ्गलमा देखिन्छ तर ऊ त त्यहीँबाट हेलिकप्टरमा चढेर विभिन्न देशमा पुग्ने र म तपाईँलाई भन्न चाहन्छु 20 जना पुलिसको रगत पिएको थियो पछि आफै इन्काउन्टरमा परेर समाप्त भयो कोलम्बियाको ड्रग माफिया विश्वप्रसिद्ध ड्रग माफिया आफ्नो छोरीलाई ज्वरो आउँदा रातभरि डलर जलाउँदा 10 करोड डलर जलाएछ अरे यो कुरा तपाईँ युट्युबमा सर्च गरेर खोज्न सक्नुहुन्छ अवैध सम्पत्तिको हिसाबले बिल गेट्स भन्दा पनि धनी उसका सम्पत्ति कहाँ छन् अहिले पनि थाहा छैन 1999 मा इन्काउन्टरमा परेर मर्यो रबिन हुड भनिन्थ्यो त्यहाँ अहिले कोलम्बियामा नोबेल पुरस्कार विजेता राष्ट्रपति जोस म्यानुएल सान्तोसको रगतको प्यासा हुँदाखेरि त्यही भुल गर्यो उसले जसको कारण ऊ मारिएको थियो भन्ने कुरा पनि तपाईँ थाहा पाउनुहोस् यो अपराधी भने कस्तो हुन्छ भने नि सर अपराधीको हेर्नुहोस् अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन जात हुँदैन वंश हुँदैन वर्ण हुँदैन अपराधीको कुनै लिङ्ग हुँदैन जाति हुँदैन त्यसकारण अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधी भनेको अपराधी हो अपराधीलाई 7 खत माफी गर्नु हुँदैन 5 खत माफी गर्नु हुँदैन अपराधीका अपराधलाई छुपाउनु हुँदैन लुकाउनु हुँदैन त्यो चाहे जतिसुकै पावरफुल होस् चाहे जतिसुकै पैसा पेलोस् तपाईँलाई थाहा छ नि यिनीहरूलाई सुरक्षाकर्मीले राख्दा पनि विशेष खालको जेलमा सेलमा राख्नुपर्छ यिनीहरू कतिखेर चार्ल्स सोब्राजले जस्तो निन्द्राको औषधि मिलाएर तपाईँलाई थाहा छ नि भोजन गराए जम्मै पुलिसहरू निन्द्रामा लट्ठ परे दबाई खाए मस्त त्यही बेलामा हिँडिदिएछ तिहाडबाट भएको चार्ल्स सोब्राज सिरियल बिकिनी किलर भनिने अहिले आफ्नो अपराधको दण्ड भोग्न पापले भत्ती पलेपछि नेपालको जेल आएको छ र एउटा निकिता विश्वास भन्ने आफ्नो नातिनी उमेरकी एउटी युवती सब प्रेमजालमा परि भनेर निस्किन पनि खोजिरहेको थियो तिनीकै आमा शकुन्तला थापाले उसको मुद्दा पनि लडेको कुरा तपाईँलाई थाहा छ त्यसकारण यो अनौठो रङ्गीन दुनियाँ हो यसमा के छ भने अन्डरवर्ल्डमा खाऊ पिउ मोज गरेर दुनियाँ रङ्गीन छ भोज गरेर आज बाँचे घिउ खाने भोलि के हो मरेपछि डुमै राजा टाइपको हुँदो रहेछ यहाँ र यो जहाँसम्म निलेशको कुरा छ मैले के बुझेँ भने निलेशको बलिउडमा ठुलो लगानी छ र उसले अहिलेसम्म 1 दर्जन फिल्ममा लगानी गरिसकेको छ
र उनीहरूलाई फेरि लगानी डुबोस् माथि पुगोस् मतलब छैन। दुबईका भाइहरूसँग फोन हुन्छ, कालो धनलाई सेतो धन बनाउने हो, अनि उनीहरूले त त्यो धनलाई सफाई गर्ने हो। त्यस कारणले गर्दाखेरि अहिले यहाँ मात्रै हो र हलिउडमा समेत तपाईको माफियाहरूको डनहरूको लगानी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के भने तपाईँले बलिउडको कुरा राख्नुभयो, पाकिस्तानको कुरा राख्नुभयो, इन्टरनेसनल होइन अपराधीहरूको कुरा राख्नुभयो। नेपालको भूमि त्यो पनि तराईको 12 जिल्ला भारतसँग सीमा जोडिएको, त्यो चाहिँ अपराधीहरूको पोइन्ट रहेछ। त्यो चाहिँ हाम्रो लागि खतरा भयो नि त। त्यो कुरालाई उजागर होइन, बोर्डरमा पर्खाल नलगाएसम्म इधरका माल उधर, उताका अपराधी यहाँ लुक्न छिप्न आउने, यताका अपराधी उता जाने, माओवादी ससुराली यिनीहरूको कायम हुन्छ फेरि। र याद गर्नु होला, उताबाट अपहरण गरिएका मान्छे ल्याएर यहाँ फिरौती असुल्ने, अनि यहाँबाट जस्तो तुलसीयानलाई पनि उता लगे नि, उता लगेर यहाँका मान्छेहरूसँग व्यापारीहरूसँग असुल्ने, यिनीहरूको यो धर्म नै हो। यिनीहरू खतरनाक हुन्छन्। अर्को कुरा तपाईँले ख्याल गर्नु होला, जस्तो मैले अघि तपाईँलाई भने कि अपराधी भनेको यिनीहरूको कुनै इथिक्स पनि हुँदैन, जात पनि हुँदैन, धर्म पनि हुँदैन, र एउटा यिनीहरूको आम एउटै विशेषता के हुन्छ भने यिनीहरू पैसाको लागि जे पनि गर्छन्, पावर र पहुँचमा आफ्नो सम्पूर्ण हिस्सेदारी कायम गरेका हुन्छन्। हिस्सेदारी त्यो हदसम्म हुन्छ, सरकार गिराउने। र तपाईँलाई एउटा कुरा भनिदिउँ, मेक्सिकोमा त्यहाँका कुख्यात डन 5 जना डनको हातमा त्यहाँको सरकारको ताला चाबी छ। भोलि त्यो अवस्था नआओस्, जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाएर हामी अगाडि बढ्नुपर्छ। र यो माफियागिरी डनगिरी मौलायो भने यसले धेरै ठुलो आपत ल्याउँछ भन्ने कुरो पनि। दुईटा समुदाय, एउटा मुस्लिम समुदाय त्यहाँका र एउटा मारवाडी समुदाय। मारवाडी समुदायले त लिगली शासनै गरिरहेछ। यो मुसलमानहरूले चाहिँ यस्तो नोटमा, गनमा, बन्दुकमा होइन हतियारमा मात्रै पर्छ कि मुसलमान समुदाय। मारवाडीहरू फेरि यस्तोमा पर्दैन। मारवाडी जेनेरेटरमा पर्छ, बल्बको तस्करी गर्छ, कुलमानलाई हटाउँछ, यस्तो काम गर्छ। बाँडेहरू चाहिँ अब इथिक्स हुन्छ, दयालु हुन्छन्। यो चाहिँ हतियारको कारोबार, ड्रग्सको कारोबार, यो नोटको कारोबार। बल्ल बल्ल भारतले चाहिँ 500 र 1000 को नोट के गर्यो र अर्थतन्त्रलाई अलिकति सुदृढ बनाउने काम गर्यो। मानिलियो हाम्रो देशमा 500 1000 को नोट त छ नेपाली, पछि यिनीहरूले त्यस्तै खालको मेसिन बनाएर हाम्रो देशमै यस्तो खालको नोट बनाइदियो भने त हाम्रो अर्थतन्त्र कहाँ पुग्छ? तपाईले एउटा तस्कर अपराधीको नाम सुन्नु भएको छ, मिर्जा दिल साद बेग। उसले के भन्थ्यो कुनै समय? यस, 3 पुस्ते जन्म कुण्डली तपाईसँगै रहेछ, मसँग पनि लगभग त्यही छ। बब्लु श्रीवास्तव फेरि यहाँको चाहिँ हाम्रो अहिलेको पार्टीको मन्त्रीको सुन्नु न, हाम्रो तपाईको होइन, हामी नेपाल सरकारको भन्नुहोस् होइन। उनी कुनै हेर्नुहोस्, हृदय त्रिपाठी भनेको विचारहीन मान्छे हुन् र उनी अहिले स्वतन्त्र छविमा छन्। भलै सूर्य चिन्ह लिएर उठे होलान्, कहिले लकिरका फकिर, ओल्लो घरको नरे पल्लो घरमा सरे, जता काफल पाएको त्यतै चरिन नाच्यो। खासमा मिर्जा दिल साद बेग भनेको दाउद इब्राहिमको मान्छे। दाउद भैया भन्ने बित्तिकै उसले यहाँ सबै काम रफा दफा गर्थ्यो। 100 गिरिजा 1 मिर्जा भनेर डायलग ठोकेको मान्छे हो त्यो, चान्सुने मान्छे होइन। नेपालको जुन शासन प्रशासन त्यतिखेरको कमजोर थियो, पञ्चायत कालबाट राजनीतिकमा छिरेको मान्छे, पछि कृष्णनगरमा अपराधको ऱ्याकेट फैलाउँदै भाइगिरी गर्न थाल्यो। परिणाम के हो? अन्तिममा कुत्ताको मौत मारिनु पर्यो। त्यो त जब इन्डियाले नोटिफाई गर्यो, इन्डियाको आइबीले रले नोटिफाई गर्यो कि यो मान्छे नेपालमा राजनीति गरेर हाम्रो चाहिँ कमर भत्काउने काममा चाहिँ अग्रसरता छ भनेपछि उताबाट दम तोड्दियो। यता व्यवस्था गरेर सूर्यबहादुर थापाले डिनरमा बोलाएका थिए, फर्किँदाखेरि के हो त्यही बेलामा सुरज बहादुरका कमाल भनेर आज तकमा आएको पनि तपाईँले देख्नुभयो। यो रमाइलो कुरा गरिरहेका छैनौँ, ठट्टा होइन। मिर्जा दिल साद बेग बाँचेको भए नेपालको प्रधानमन्त्री बन्न पनि सक्थ्यो। के गर्नुहुन्थ्यो तपाईँ? हेर्दै उता पपुलर हुँदै गएको थियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भनिरहेको छु, यहाँ नयाँ मिर्जा ढिम्किन पनि नपाउन् भनेर हामीले सावधान हुनुपर्छ। हाम्रो रामचन्द्र प्यासीजीलाई पनि अहिले जेलमा राखिएको छ, यो कुरा पनि तपाईँलाई थाहा छ होइन? मेरो होइन, तपाईँको पनि हो, हर कसैको। ए बाबा, अब उनी कम्युनिस्ट भएनन्। र अर्को कुरा म तपाईँलाई भन्छु, अर्को अपराधी कुनै कम्युनिस्ट पनि हुँदैन, काङ्ग्रेस पनि हुँदैन, पञ्च पनि हुँदैन, केही पनि हुँदैन, मण्डली पनि हुँदैन। र अर्को कुरो के छ भने एउटा कुरा ख्याल गर्नु होला, जब अपराधी कुख्यात अपराधी अबु सलेम भन्नुहोस्, छोटा राजन भन्नुहोस्, छोटा सकिल भन्नुहोस्, जोसुकै नमारिएका अपराधी जो जेल परे नि, सम्झिनुहोस् माओवादी घर गए। बडो आनन्द,
भित्रैबाट सबै कुरो चल्ने, ऱ्याकेट चल्ने, फोनफान, टिभी, सुन्दरी, सुरा, सबै सुविधा। जेल त उनीहरूको लागि स्वर्ग। अनि उनीहरूलाई सबभन्दा ठुलो रमाइलो चाहिँ के हुँदो रहेछ भने अरे बाबा भित्र सरकारी सेक्युरिटीले हाम्रो ज्यान सुरक्षित गर्यो। त्यस कारणले गर्दाखेरि भित्र बसेका छन् अधुरा ख्वाब लेखेको छ। कसले रे लेखे? हो, बब्लु श्रीवास्तव। अनि उपन्यास लेखेका छन्। उनीहरूको छुट्टै ऱ्याकेट, एउटा अपराधको दुनियाँ, खतरनाक दुनियाँ तीबाट चलाएका छन्। म भन्न चाहन्छु जेल जेल छापा मारेर नेपालमा त अन्डरवर्ल्डको त्यति पहुँच छैन। भारत सरकारले जस्तो के छ, दाउद इब्राहिमलाई उनीहरू दुबई, पाकिस्तान आदि इत्यादिसँग जोड्छन्। हिन्दू जब 1993 मा सिरियल बम ब्लास्ट भयो, सञ्जय दत्तको पनि नाम जोडियो, बेचारा उनी पनि जेल परे। निर्दोष थिए कि दोषी थिए त्यो उनीहरूले जान्ने कुरा हो, हाम्रो चासोको विषय पनि भएन। जे होस्, एउटा कालो हरिण मार्यो भनेर सलमान खानलाई लगेर जागिदिए। यहाँ कतिले कालो सेतो के हरिण मारेर हिँडेका हिँडेछन्। ठुलो बडो भएपछि अब हामी पब्लिक सेलिब्रिटी हौँ, सानो गल्ती गऱ्यौँ भने पनि हामीलाई कराप झ्याप बनाउँछन् नि त। त्यस्तै हो, पब्लिक सेलिब्रिटी भइसकेपछि त्यति कुरा रिक्स उठाउनु पर्छ। र त्यतिखेर तपाईँले एउटा कुरा ख्याल गर्नुभएको होला पत्रकार मित्र कि दाउद यो जब भारतको जेलमा छोटा राजन ल्याइयो भनिन्छ, छोटा राजनलाई भारत सरकारले हिन्दू फन्डामेन्टलिस्टहरूले मुस्लिम विरुद्धको मोर्चा खोल्नको लागि जेलमै प्रोटेक्सन गरेको छ। र दाउद र उसको फाटो हुनुको कारण 1993 को सिरियल बम ब्लास्ट पनि भनिन्छ। छोटा राजनलाई सुरक्षित बनाउनको निम्ति दामाद जस्तो बनाएर राखेको भन्ने कुरा पनि छ। त्यसको प्रमाण छैन। र मुस्लिम कन्ट्री छ, हिन्दू कहाँ छ, कसले बचाउँछ? र यो तपाईँ यो इल्फाजको कुरामा जानुस् अनि यो निलेशको कुरामा जानुस्। अब टु दी पोइन्ट टु बी नोटेड। सबभन्दा ठुलो कुरो के छ भने जोस म्यानुएल सान्तोसले पाब्लो एस्कोबारको विषयमा एकचोटि के भनेको थियो भने डेफिनेटली यदि चुनाव लडेको भए खतरनाक कुरा के थियो अरे भने कोलम्बियामा फ्री इलेक्सनमा जोस म्यानुएल सान्तोसलाई पाब्लो एस्कोबार नामक दुनियाँको सबभन्दा कुख्यात ड्रग माफियाले जित्न सक्थ्यो अरे। किनभने मनी मसल्स माइन्डको मिसयुज गर्न त ऊ खलिफा थियो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु आज नेपालमा केही गुण्डाहरूले चुनाव जितेका छन्। खबरदार, ती गुण्डै हुन्। गुण्डा भनेको गाईलाई धोएर गधालाई धोएर गाई हुँदैन। ती गुण्डाहरूलाई सुन पानी छर्किएर गौत पानी छर्किएर पनि गुण्डा तपाईँको मनमा त्यो छ होला। त्यस्ता कति छन् त कति होइन। म उनलाई चिन्दिनँ, वास्तवमा चिन्दिनँ भने मतलब ए बाबा जसलाई मैले भेटेको छैन त्यसलाई चिन्दिनँ भन्ने चलन छ। कसैले मलाई सोध्नुभयो भाग्य नेउपाने चिन्नुहुन्छ? भेटेको छैन, कहाँबाट चिन्नु? कस्तो हुनुहुन्छ भन्नुभयो? कालो कालो हुनुहुन्छ भने। किनभने मैले त उहाँलाई टिभीमा कालो कालो देखेको। असल कि खराब भने पो मैले जवाफ दिने त, असल कि खराब भनेर। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु यो जुन गुण्डागर्दी गर्ने मान्छे छ नि, अपराध गर्ने मान्छे, यिनीहरूलाई कुनै पनि हालतमा पार्टीले पत्याउनु हुँदैन। यिनीहरूको स्थान संसद होइन, जेल हो। जेलमा ठोक्नुपर्छ। संसदमा तपाईहरु जस्ता योग्य कर्मठ पढे लेखेको मान्छे सडकमा, यो त राम्रो भयो नि। त्यो दिन आउँदैछ जब हामी त्यो ठिक ठाउँमा हुनेछौँ, यिनीहरू सबै जेलमा, हामी त्यहाँ हुनेछौँ शासन सत्तामा। त्यो दिनको प्रतीक्षा गर्नुहोस्। जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्नुपर्छ। र अपराध गर्नेलाई छुटाउनको निम्ति अब यो फोन गर्ने होइन, प्रहरी प्रशासनले पनि म भन्न चाहन्छु कतिपय व्यक्तित्वहरू हो 95% वर्दीवाला देशभक्त हुनुहुन्छ। 5% धमिराहरूले त्यहाँ पनि सोचुन् कसको नेक्सिस के छ, त्यसको हिसाब किताब चाहियो हामीलाई। त्यसको छानबिन हुनुपर्छ। र मैले बुझेसम्म सर्वेन्द्र खनालज्यू र रमेश खरेलज्यूको पहलमा त्यतिखेर यो तराईमा जति पनि यो भूमिगत गिरोह भनेर आएको थियो होइन, त्यसको नेक्सिस तोड्न उहाँहरूले विशेष भूमिका खेलेको हुनाले नेपालमा अन्डरवर्ल्डले छपक्कै जालो हाल्न पाएन। तर नेपालका कतिवटा डिपार्टमेन्टल स्टोर, कतिवटा सिनेमा हल, कतिवटा बिजनेस हाउसमा अन्डरवर्ल्डको लगानी छ। छानबिन गर्नुपर्छ। अब नगरी सुख पाइन्छ। अन्डरवर्ल्डको लगानी बहुत खतरनाक हुन्छ, तपाईँलाई थाहा छ। आज तपाईँले जो धेरै समयपछि आफ्नै पार्टीभित्रको गुण्डा नायकहरूको विरुद्धमा बोल्नुभयो है। हेर्नुहोस्, गुण्डाको कुनै पार्टी पनि हुँदैन, धर्म पनि हुँदैन, पेसा पनि हुँदैन, व्यवसाय हुँदैन। कम्युनिस्ट पार्टी छैन एमाले। हिजो के थिए उनी काङ्ग्रेस थिए। भोलि के हुन्छन्? पहिला राप्रपा थियो होला। त्यसकारण म त्यसलाई नेता मान्छु जो मान्छे नेता हुन लायक छ, जोसँग नैतिकता छ, चरित्र। मलाई दीपक मन्दाङ्गेजी मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, मेरो लेनादेना केही छैन। उहाँको हित होस्, प्रगति होस्। र रत्नाकर डाकु वाल्मीकि भएको उदाहरण छ।
म कामना गर्छु उहाँको जिन्दगी पनि सुखमय होस्। मलाई कुनै टेन्सन छैन, कुनै सरकार छैन। कतिपय फुलनदेवी पनि राजनीतिमा आएर सिक्का जमाउन खोज्दाखेरि ठाकुरहरूले फेरि रिभेन्ज गर्दा इन्काउन्टरमा मरिन्। त्यस्तो अवस्था कसैको नहोस्, म यो भन्न चाहन्छु। राणा भने फेरि यहाँ शेरसिंह राणा भने नेपालको शेरबहादुर देउवा होइन नि, फेरि त्यहीँको शेरसिंह। सर वर्ल्ड लेभलमा क्रिस्चियन भर्सेस मुस्लिमको एक खालको लडाइँ छ, कुरा त मान्नुहुन्छ। त्यसैको बाछिटाहरू हो नि यो नेक्सस, यो यत्रो पैसाको लगानी, यो बिजनेस, यो ब्ल्याक बिजनेस, यो इल्ताफ हुसैनको सुन चाँदी कारोबार, यसलाई यो एङ्गलबाट हेर्न सकिन्छ होइन? यसमा यसरी हेर्नुपर्छ। दुनियाँमा अन्डरवर्ल्डले चलाएको इकोनोमीलाई अन्डरग्राउन्ड इकोनोमी भन्दा पनि फरक पर्दैन, प्यारल इकोनोमी पनि भन्नुहान। राज्यको दायरामा ट्याक्सेसनको प्रोसेसमा नआएको, मनी लन्ड्रिङमा नपरेको धन जति के हो त? त्यहाँ नेक्सस कुनै न कुनै रूपमा अन्डरवर्ल्डमा जोडिन सक्छ भन्ने कुरो चाहिँ प्रश्न हुनुहोस् तपाईँ। वर्ल्ड स्मगलिङ जसरी भइरहेको छ, सुनको तस्करी, त्यसको पैमाना हिसाब गर्नुहुन्छ भने राज्य कति ठगिएको छ भन्ने कुरा एकचोटि तपाईँ चित खानुहुन्छ, यति लामो जिब्रो निकाल्नुपर्ने अवस्था हुन्छ। त्यसो त आज एकजना मान्छेले बडो फजुल इन्टरभ्यू दिँदै हुनुहुँदो रहेछ, हेरेँ मैले। यो गोङ्गबु आदि इत्यादि घटनामा अन्डरवर्ल्ड छ भन्नुभयो। ए बाबा, यस्तो झिङ्गे घर परिवारको घटनामा गोङ्गबुमा कसले कुन प्रेमिका घुमायो, कसले के गर्यो, हुन त त्यहाँ नृशंस हत्या भएको छ। हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। अब बिचरा त्यो कल्पना बिचरै किन भने त्यो हत्यारी नै हो, पापी नै हो, नरभक्षी हो, तर पनि त्यसले कहाँबाट अन्डरवर्ल्डको छेउटुप्पो जरा फेला पार्नु भने। अनि हिजो त्यसले हत्या गर भन्दैमा मिडियाले पनि एकतर्फी रूपमा बोल्यो। म एउटा पत्रकारको रूपमा एउटा कुरा भन्छु, कुनै पनि महिलासँग सम्बन्ध छ भने उसको छोरी पनि ताक्ने, कान्छी छोरी पनि ताक्ने, आमा पनि ताक्ने, के ताक्ने, त्यस्तोलाई त्यसरी नकाटे कसरी काट्छ? त्यस्तो कुरो गर्न पाइँदैन। अपराधी भनेको अपराधी हो, हत्यारालाई सातखत माफी दिनु हुँदैन, भवितव्य पार्नु हुँदैन, त्यो कर्तव्य नै हो। उसले कानुनी उपचारको बाटो अपनाउन सक्थिन् त। त्यसकारण गोङ्गबु घटनामा कल्पनाले जुन अक्षम्य अपराध गरेकी छिन्, विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक किसिमको रक्त पिपासुको व्यवहार देखाएकी छिन्, स्याडिस्ट भएकी छिन्, भ्याम्पायर भएकी छिन्, उनलाई त कुनै पनि हालतमा सर्वस्वसहित आजीवन कारावास दिनुपर्छ। आजै गोङ्गबुमा घटेको त्यो एउटा खालको दुःखद घटना श्रद्धाञ्जली दिन्छु। त्यहाँ जुन ढङ्गको एउटा भयो, त्यस्तो घटना नघटोस् कहीँ पनि। गोङ्गबुको घटना जस्तो बस पार्कमा जुन घटना घटो, त्यो नहोस् भन्न हामी सजग हुनुपर्छ। र एउटा कुरा तपाईँ ख्याल गर्नु होला, त्यस्तो घटनाको चाहिँ यो अन्डरवर्ल्डसँग, यो निवेशवाला, इल्थापवाला, यो घटनासँग यिनीहरूको गोरु बेचेको पनि साइनो हुँदैन है। यो घरायसी मामिला हो, घरको झगडा विस्फोट भएको हो। खैर यो ससाना घटना भन्ने होला, तर इल्ताफ हुसैनको केसमा चाहिँ अब यो यसलाई दाउद इब्राहिमसँग जोड्न मिल्छ कि मिल्दैन? होइन, यस्तो हो, दाउद इब्राहिमसँग अथवा छोटा राजन, छोटा सकिल आदि इत्यादिसँग सानातिना ठुला ठुला जति पनि घटना घटेका छन्, कहीँ न कहीँ नेक्सस देखिन्छ होला। किन भन्नुहुन्छ भने यो त चान्चुने कुरो होइन नि, 40 करोडको सुनको मामिला हो। फेरि नक्कली सुन हेर्नुहोस् है, कति बेवकुफ बनाएको, कति थाङ्नामा सुताएको, दिउँसै रात पारेको छ। अनि सक्कली र नक्कली सुनको पनि चेक जाँच गर्न नसक्ने त्यो फेरि कस्तो बेवकुफ व्यापारी होला। ठाउँको ठाउँ ठगिएको छ। हामी जस्ता मान्छेले पनि यसो परीक्षण कसीमा घोट्नु सुन हो कि होइन ठ्याक्कै थाहा पाइन्छ। एउटा कसी हुन्छ कि त्यसमा घोट्ने बित्तिकै थाहा पाइन्छ। हुन त अब जुन देशमा अब भ्याली एसपीको निगरानीमा रहेको सुनै गायब हुन्छ, यिनीहरूले अलिअलि कमाउन खान त पाइहाल्छ नि, यसलाई सामान्य लिउन कहाँ सामान्य लिएर हुन्छ? यो ठुलो घटना हो, यसलाई तपाईँले चान्चुन नभन्नुहोस्। नेपालभित्र अन्डरवर्ल्डले जरा गाड्न खोजेको छ भने म यति कुरा तपाईँलाई भन्न चाहन्छु, यो अन्डरवर्ल्ड अनि त्यसपछि यो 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 अन्तर्राष्ट्रिय माफियाहरूको सम्बन्धको विषयमा गहिरो छानबिन हुनुपर्छ। हुन्छ पुण्य सर, समय समाजका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालको सुरक्षाकर्मी सक्षम भएर अगाडि बढोस्, कम्पिटेन्ट होस्। हाम्रो मेन पावरको कमी छ, तैपनि नतिजा भनेको मुम्बईको क्राइम ब्रान्चले भन्दा राम्रो दिन्छ कहिलेका हाम्रो प्रहरीले। यो देशभक्त प्रहरीको डिमोरलाइज हुने गरी, सेनाको डिमोरलाइज हुने गरी हामीले प्रचार प्रसार नगरौँ। भलै यहाँभित्र पनि 5% गलत मान्छे छन्, वर्दीभित्र पनि, यो कुरा ख्याल राख्नुपर्छ। दूतावास धाउने, अननेसेसरी कफी पिउँदै हिँड्ने, सूचना बेच्नेहरू पनि छन्, तिनीहरूलाई चाँडै चिनौँ। माफियाका नारदहरू छन्, अन्डरवर्ल्डका नारदहरू छन्, अन्डरवर्ल्डका नारदहरूलाई चिनेर कडाभन्दा कडा कारबाही गरियोस्। हुन्छ, हस्, धन्यवाद। धेरै लाइभमा धेरै